हेलो साथीहरु, आज फेरि पनि तपाईहरुको लागि एउटा पेमेन्ट प्रुफ निकाल्ने छु एउटा एपको। अनि तपाई त्यो भिडियोमा अन्तसम्म पनि राख्नु होला। अनि साथीहरु, यदि तपाई नयाँ भ्युअर हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला एन्ड यो भिडियोलाई सुरुमै लाइक गरिदिनु होला। अनि साथीहरु, तपाई यदि हाम्रो टेलिग्राम च्यानलमा जोइन हुनु भएको छैन भने सिम्पली तपाईले जोइन हुनु होला। अनि साथीहरु, भिडियो सुरु गरौँ। एन्ड त्यो एपको नाम भनेको यो हेर्न सक्नुहुन्छ, यो पेन्टिक पजल राखेको छ सिम्पी हेर्न सक्नुहुन्छ। मैले त्यो यो एप ओपन गरिसकेँ अनि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ कोइन भनेको हेर्न सक्नुहुन्छ 14,161 कोइन राखेको छ। सिम्पली यो भिडियोको अप्सनमा क्लिक गरिदिन्छु अनि त्यसमा क्लिक गर्न बित्तिकै हेर्न सक्नुहुन्छ एउटा वेबसाइट खुलेर आउँदैछ। तपाईँ केही वेट गर्नु होला। एन्ड वेबसाइट खुलेपछि यस्तो यो इन्टरफेस यस्तो यो देखा पर्छ एन्ड तपाईँ हेर्न सक्नुहुन्छ हामी भिडियो हुन चाहन्छु त्यसको लागि हेर्न सक्नुहुन्छ भिडियोको अप्सन सिम्पली त्यसमा क्लिक गरिदिनु होला। एन्ड म क्लिक गरिदिन्छु, हेर्न सक्नुहुन्छ मैले क्लिक गरेँ। अनि तपाईँ हेर्न सक्नुहुन्छ यसमध्ये पनि कोही खल्ती निरहेको छ त्यसैले म खल्तीमा क्लिक गरिदिन्छु। अनि यहाँ मैले यो भिडियो भनेको लिने भनेको यहाँ खल्तीमै लिने छु त्यसैले म आफ्नो यहाँ नम्बर हालेको छु। अनि नम्बर हालेपछि हेर्न सक्नुहुन्छ मैले यो एटोमेटिक यो नम्बर आएको छ मैले सेट गरेको थिएँ। एन्ड साथी यति गरेपछि हेर्न सक्नुहुन्छ मैले यो आफ्नो यो आइटम चुज गर्छु कि म कति यहाँबाट भिडियो गर्न चाहन्छु। सिम्पली हेर्न सक्नुहुन्छ 12,000 यो कोइनको मैले 80 रुपियाँ लिने छु आफ्नो यो खल्ती वालेटमा। सिम्पली यति यो चुज गरेँ एन्ड त्यसपछि यो विड्रोमा क्लिक गरिदिन्छु। फेरि यो विड्रोमा म यो क्लिक गरिदिन्छु एन्ड त्यसमा क्लिक गर्न बित्तिकै हेर्न सक्नुहुन्छ विड्रो टिप्स भनेको यो नेमिसन हेर्न सक्नुहुन्छ हेज बिन यो सबमिटेड एन्ड इज अन्डर रिभ्यू। यो हाम्रो अन्डर रिभ्यूमा गएको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि तपाईँ हेर्न सक्नुहुन्छ पहिले यो पछि नै मैले यो 300 पनि यहाँ यो आएपछि मैले यो 300 पनि भिडियो निकालेको थियो। तपाईँले त्यो हाम्रो च्यानलमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि साथीहरू, यो जबसम्म हाम्रो यो भिडियो आइरहेको छैन तबसम्म हामी यहाँ हेर्नेछौँ कसरी यहाँबाट यो कोइन अर्निङ गर्ने अनि सबै प्रोसेस हामी यहाँ भयो हेर्न। एन्ड सिम्पली डिस्क्रिप्सनमा एउटा जोइनिङ लिङ्क भनेर राख्दैछु, सिम्पली त्यो लिङ्कमा क्लिक गरिदिनु होला। अनि लिङ्कमा क्लिक गर्न दुखै तपाईँ यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ यो पेन्डिङ पजल यो रहेको छ, यहाँ सिम्पली यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गर्न दुखै तपाईँ यहाँ सबभन्दा पहिला पहिले यो एपले डाउनलोड गर्नुपर्छ। सिम्पली हेर्न सक्नुहुन्छ डाउनलोड गर्नको लागि तपाईँ गो डाउनलोडमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको आइफोन रहेको छ भने आइओएस चुज गर्नु होला एन्ड एन्ड्रोइड रहेको छ भने तपाईँ यो एन्ड्रोइड नै चुज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यसलाई डाउनलोड गर्नु होला एन्ड सिम्पली यसलाई डाउनलोड गरेपछि तपाईँ यो डाइरेक्ट यो प्लेमा क्लिक गर्नु सक्नुहुन्छ। सिम्पली यहाँमा यो प्लेमा क्लिक गरिदिन्छु हेर्न सक्नुहुन्छ हाम्रो यो एप ओपन भएर आइसक्यो। तपाईँ यहाँबाट इजिली पाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ एउटा पपअप एड आएको छ। सिम्पली हेर्न सक्नुहुन्छ टाइमिङ चलिरहेको छ। सिम्पली यसमा यस्तै क्लिक गरिदिनु होला एन्ड त्यसपछि तपाईँले यहाँ आफ्नो यो आइडी लगइन गर्नुपर्छ। त्यसको लागि तपाईँ हेर्न सक्नुहुन्छ यो एकाउन्टको अप्सन। सिम्पली त्यसमा क्लिक गरेर तपाईँ यहाँ इजिली यसलाई लगइन गर्न सक्नुहुन्छ एन्ड लगइन गरेपछि त्यसपछि तपाईँले यहाँ एउटा गिफ्टलाई अपग्रेड गर्नुपर्छ। त्यसको लागि तपाईँ यो विड्रोमा क्लिक गर्नुहुन्छ भने तपाईँले 5-6 यो एड हेर्नुपर्छ, लक्की ड्र गर्नुपर्छ। सिम्पली यसमा आउनु होला एन्ड त्यसपछि यसलाई 6 गर्नु होला एन्ड त्यसपछि तपाईँको यहाँ यो अनलक भइहाल्छ। एन्ड अनलक भएपछि तपाईँ यहाँ रेडी भइ आउनुहुन्छ यहाँ विड्रो गर्नको लागि एन्ड बिना यो अपडेट नगरिकन तपाईँ यहाँबाट यो विड्रो गर्न सक्नुहुन्न। त्यसैले तपाईँ यहाँ यसलाई अपग्रेड गर्नु होला एन्ड अपग्रेड गरेपछि तपाईँ मात्र यसलाई ओपन गर्न सक्नुहुन्छ। एन्ड हामी यहाँ हेर्नेछौँ कसरी यहाँ हामी कोइन अर्निङ गर्ने एन्ड त्यसको लागि यो फर्स्टमा भनेको अप्सन यो डेली चेक इन राखेको छ। सिम्पली त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यहाँ डेली यसलाई चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ। तपाईँ पहिलो दिन यहाँ 10 कोइन अनि लास्ट दिन तपाईँ यहाँ 50 कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यस्तै यहाँ अरू पनि अप्सन रहेको छन्, यहाँ टास्कहरू पनि रहेको हुन्छन्। त्यो तपाईँ टास्क कम्प्लिट गरे बापत तपाईँले यहाँबाट राम्रै कोइन यहाँ हेर्न सक्नुहुन्छ, यो कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यस्तै हेर्न सक्नुहुन्छ यो लकी ड्र मैले बताएको थिएँ, त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। डेली तपाईँले हेर्न सक्नुहुन्छ 25 पाउन सक्नुहुन्छ। तपाईँ यसमा क्लिक गरेपछि तपाईँ एउटा आइडी चल्नु गर्छ एन्ड यो आइडी सकिएपछि यो घुम्नेछ अनि जति त्यो पर्नेछ अनि तपाईँको एकाउन्टमा एटोमेटिकली यो एड भइहाल्छ। सिम्पली एउटा हेर्न सक्नुहुन्छ यो सब अप्सन, सिम्पली त्यसमा पनि क्लिक गरिदिनु होला एन्ड त्यसपछि यो वाला मात्र युज गर्नु होला हेर्न सक्नुहुन्छ। यो तपाईँले प्रत्येक दिन यो 12 पाउन सक्नुहुन्छ। एउटा एड हेरेपछि तपाईँ एड पनि प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले डेली यसलाई गर्न सक्नुहुन्छ, यो तपाईँ डेली पाउन सक्नुहुन्छ। अनि साथी यो पनि इजी पनि रहेको छ, तपाईँ यो गर्न सक्नुहुन्छ। त्यस्तै यो प्लेमा क्लिक गरेर तपाईँले यो गेम पनि खेल्न सक्नुहुन्छ। तपाईँले यो पजल यो तपाईँले सल्भ गर्नुपर्छ अनि यो पजल सल्भ गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो एउटा हामी यो गरेको थियौँ अनि सिम्पली हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन आइसक्यो। तपाईँ हेर्न सक्नुहुन्छ एन्ड तपाईँ इन्टु टूमा गरेर तपाईँ एउटा एड हेरेपछि तपाईँ यसलाई इन्टु टू गर्नुपर्छ। तपाईँ यो एड हेरेपछि तपाईँको यो 120 कोइन भइहाल्छ एन्ड तपाईँ यसमा गएर तपाईँ यसलाई गर्न सक्नुहुन्छ। एन्ड साथीहरू, भिडियो पनि लामो पनि रहेको छ त्यसैले हामी यो कन्टिन्यूमा क्लिक गरिदिन्छौँ एन्ड हेर्न सक्नुहुन्छ हाम्रो यहाँ यो कोइन पनि बढिसक्यो। एन्ड साथीहरू, अब हामी यहाँ हेर्न छौँ कसरी यहाँबाट यो इन्भाइट गर्ने अनि कसरी विड्रो गर्ने, त्यो दुवै अप्सन तपाईँ यसमा पाउन सक्नुहुन्छ। यो विड्रोको अप्सनमा क्लिक गर्नुहुन्छ भने
तपाई यहाँ पाउन सक्नुहुन्छ सिम्पली यस्तै यसमा क्लिक गर्दिनु होला अनि त्यसमा क्लिक गर्न बित्तिकै तपाई यहाँ यो सबै अप्सन पाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ एकाउन्ट यो ऱ्याङ्किङ यो कन्ट्याक्ट हेर्न सक्नुहुन्छ यो कोइन रेकर्ड पनि पाउन सक्नुहुन्छ जस्तै तपाईँ यहाँबाट भिडियो यो हेर्न सक्नुहुन्छ इन्भाइट गर्न चाहनुहुन्छ सिम्पली यो इन्भाइट फ्रेन्डको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले प्रत्येक साथीको यहाँबाट 30% यो कमिसन पनि पाउन सक्नुहुन्छ माथि नै तपाईँ हेर्न सक्नुहुन्छ टोटल भनेको यहाँ 2000 तपाईँले कोइन पाउन यो प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईँले 30% आफ्नो साथीको यो लाइफ टाइमसम्म यो कोइन अर्निङ गर्न सक्नुहुन्छ अनि त्यस्तै हेर्न सक्नुहुन्छ जस्तै तपाईँले आफ्नो साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने सिम्पली यो इन्भाइट नाउँमा क्लिक गरेर एउटा लिङ्क यो पाउनुहुन्छ त्यो तपाईँले आफ्नो साथीभाइले यहाँबाट सेयर गर्न यो सक्नुहुन्छ अनि तपाईँ नयाँ युजर हुनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो यो इन्भिटेसन लिङ्क यो इन्भिटेसन कोड आएको छ सिम्पली यसैलाई तपाईँले राख्नुपर्छ सिम्पली तपाईँ यो इन्टर द यो कोडको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ यहाँ जुन यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ राखेको छु यो एउटा ऱ्यापमा कोड आएको छ तपाईँ यही राख्नु होला त्यसपछि यसमा यो क्लेममा क्लिक गर्न सक्नुहुन्छ त्यसपछि तपाईँ यहाँ केही रकम अर्निङ गर्न सक्नुहुन्छ तपाईँले यहाँबाट इजी नै यो प्राप्त गर्न सक्नुहुन्छ अनि साथीहरू अब हामी यहाँ नै छौँ कसै यहाँबाट विड्रो गर्ने विड्रो गर्नको लागि तपाईँ हेर्न सक्नुहुन्छ विड्रोको अप्सन सिम्पली त्यसमा क्लिक गरिदिनु होला अनि मैले सुरुमा यदि बताएको थियो त्यो मेथड युज गरेर तपाईँले यहाँ इजिली यहाँबाट यो विड्रो गर्न सक्नुहुन्छ अनि साथीहरू जबसम्म हाम्रो यो विड्रो आइरहेको छैन तबसम्म हामी वेट गर्नेछौँ एन्ड विड्रो आएपछि हामी यहाँ फेरि आउनेछौँ एन्ड फाइनली साथीहरू 24 घन्टा वेट गरेपछि फाइनली तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पेमेन्ट आइसक्यो सिम्पली हेर्न सक्नुहुन्छ माथि अनि तपाईँले लगेर यो खल्ती वालेटमा लगेर हेराइदिन्छु सिम्पली हेर्न सक्नुहुन्छ खल्ती वालेट म यहाँ ओपन गरिरहेको छु तपाईँ हेर्न सक्नुहुन्छ त्यो ट्रान्जेक्सनमा क्लिक गरिदिन्छु हेर्न सक्नुहुन्छ हाम्रो यो हेर्न सक्नुहुन्छ 80 रुपियाँ यहाँ रिसिभ भएको छ तपाईँ यहाँबाट यो हेर्न सक्नुहुन्छ हाम्रो यो 80 रुपियाँ यहाँबाट रिसिभ भयो भने तपाईँ यहाँ रिमार्कमा पनि पाउन सक्नुहुन्छ यो पेन्टिङ पजल अनि साथीहरू तपाईँ यहाँबाट इजिली नै पाउन सक्नुहुन्छ एन्ड आई होप साथीहरू तपाईँले यो भिडियो पनि मन परेको होला अनि यो एप जेन्युइन पनि लागेको होला अनि हाम्रो भिडियोलाई पनि लाइक गर्नु होला एन्ड च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साथीहरू आजको भिडियो पनि यही नै समापन हुनेछ ल हस् धन्यवाद